जैसी न कोई ना शाही जोड़ा पहन वही तो मेरी। हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको अहिले स्विट आर्टको ट्रेन्ड एकदम नै रहेको छ, यानि कि आफ्नो नामको लेटर, आफूलाई मनपर्ने व्यक्तिको नामको लेटर लेखेर यस्तो टाइपको भिडियो फोटो युज गरेर बनाउने अहिले एकदम नै ट्रेन्डमा रहेको छ। र धेरैभन्दा धेरै साथीहरूले मलाई मेन्सन गर्नुभएको कारणले म तपाईँहरूलाई आज क्यापकटको साटो त्यो भिडियो बनाउन गइरहेको छु, किनभने अहिले एकदम नै ट्रेन्डमा रहेको छ। र यस्तो टाइपको भिडियो एडिट गर्नलाई हामीलाई चाहिने कुराहरू के रहेको छ म सबै तपाईँहरूलाई देखाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईँहरूलाई चाहिने कुरा भनेको एउटा XML रहेको छ, यसको लागि चाहिने XML रहेको छ। XML चाहिँ यहाँनिर हेर्न सक्छ स्विट आर्ट ट्रेन्ड भन्ने मैले तपाईँहरूलाई दिनेछु भने, यसमा युज हुने एउटा फन्ट रहेको छ, यो फन्ट सँगसँगै तपाईँहरूलाई यसमा युज हुने एउटा फोटो चाहिने हुन्छ। फोटो चाहिँ तपाईँहरूलाई कस्तो खालको चाहिन्छ भन्ने कुरा म देखाउनु गइरहेको छु। फोटो चाहिँ तपाईँहरूलाई यस्तो खालको चाहिन्छ, मेरो नाम एसबाट रहेको छ तपाईँहरूलाई अलरेडी थाहा नै छ, तपाईँहरूको नाम अरू लेटरबाट छ भने त्यो लेटर कसरी बनाउने त्यो पनि म तपाईँहरूलाई लाइभ आज सिकाउनेछु। कृपया तपाईँहरूले भिडियोलाई स्किप नगरिकन कम्प्लिट हेर्नुहोला। यसरी नै यसमा युज हुने ब्याकग्राउन्ड म्युजिकको भिडियो रहेको छ, ब्याकग्राउन्ड म्युजिकको भिडियो चाहिँ यो रहेको छ, यो पनि तपाईँहरूले भिडियोलाई सबभन्दा पहिले तपाईँहरूले कम्प्लिट हेर्नुहोला, त्यसपछि बल्ल तपाईँहरूले डाउनलोड गर्नुहोला। ओके, यो तपाईँले डाउनलोड गरिसकेपछि अब तपाईँहरूले सबभन्दा फर्स्ट स्टेप भनेको तपाईँले फोटो बनाउनु पर्ने हुन्छ। फोटो चाहिँ कसरी बनाउने भन्ने कुरा सिकाउनु गरेको छु। त्यसको लागि तपाईँहरूले पिक्सेल ल्याब एप चाहिँ तपाईँहरूले आफ्नो फोनमा इन्स्टल गर्नुपर्ने हुन्छ। मलाई चाहिँ पिक्सेल ल्याबबाट सजिलो लाग्छ, पिक्सेल ल्याब एप यो रहेको छ, तपाईँहरूले सिम्पली यसलाई डाउनलोड गरेर ओपन गर्नुहोला। ओपन गरेपछि तपाईँहरूलाई यहाँनिर केही देखायो भने क्यान्सलमा क्लिक गरिदिनुहोला, त्यसपछि तपाईँहरू तल यो अप्सनमा आउनुहोला। यो अप्सनमा आइसकेपछि एकदम इम्पोर्टेन्ट रहेको छ यो स्टेप चाहिँ, किनभने तपाईँहरूले जुनसुकै लेटर पनि आफूले बनाउन सक्नुहुन्छ, कहीँबाट तपाईँहरूले डाउनलोड नै गर्नु पर्दैन। यसपछि तपाईँहरू सिम्पली यहाँनिर फ्रम ग्यालेरीमा क्लिक गर्नुहोला, फ्रम ग्यालेरीमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर थ्री लाइनमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँहरूले यहाँनिर तल अप्सन रहेको छ यहाँनिर फोटोजमा जानुहोला। र मैले तपाईँहरूले एउटा पिएनजीको फोटो दिएको छु, यस्तो टाइपको यो पिएनजी रहेको छ यो खालीवाला, तपाईँहरूले सिम्पली यसलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूले यसलाई सिम्पली ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर कलर रहेको छ यही अप्सनमा गएर तपाईँहरूले कलरमा क्लिक गर्नुहोला र तपाईँहरूले यहाँनिर ब्ल्याक कलर चाहिँ सेलेक्ट गर्नुहोला। ओके, ब्ल्याक कलर सेलेक्ट गर्ने चाहिँ तपाईँहरूको यो ब्ल्याक हुनेछ, त्यसपछि तपाईँहरूले यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि फेरि यहाँनिर माथि आउनुहोला, प्लस आइकनमा क्लिक गर्नुहोला, फ्रम ग्यालेरीमा क्लिक गर्नुहोला र फेरि तपाईँहरूले सेम फोटो सेलेक्ट गर्नुहोला। भर्खर तपाईँहरूले जुन सेलेक्ट गर्नुभएको थियो त्यही फोटो तपाईँहरूले यहाँनिर फेरि सेलेक्ट गर्नुहोला, त्यसपछि तपाईँहरूले ओके गर्नुहोला। ओके गरिसकेपछि यसको साइज अब कति बढाउने यहाँबाट तपाईँहरूले यो छेउको यो एबाट तानेर तपाईँहरूले बढाउन घटाउन सक्नुहुन्छ। मैले एकछिनको लागि यतिको राखिदिन्छु। यतिको राखिसकेपछि अब तपाईँहरूले यो अप्सनमा क्लिक गर्नुहोला र यसलाई चाहिँ लक गर्नुहोला, किनकि यो हाम्रो माथिको लेयर रहेको छ यो भर्खर एड गरेको हट पिएनजी, यसलाई लक गरिदिनुहोला। अहिले चाहिँ हाम्रो अब मुभमेन्ट हुँदैन, यो डिस्टर्ब हुँदैन। अब तपाईँले यो न्यू टेक्स्टमा क्लिक गरेर अथवा तपाईँहरूको यो न्यू टेक्स्ट छैन भने यसलाई तपाईँले डिलिट गर्न पनि सक्नुहुन्छ, वा तपाईँले यो प्लस आइकनमा क्लिक गरेर टेक्स्टमा क्लिक गरेर फेरि यो पेन्सिलमा क्लिक गर्नुहोला, फेरि पेन्सिलमा क्लिक गरेर यसलाई तपाईँहरूले मेट्नुहोला। जस्तै मेरो त्यहाँ एस थियो भने मैले एकछिनको लागि यहाँनिर पी लेख्छु। ओके, पीको बारेमा मलाई बनाउनु छ भने पी लेखेर यसलाई ओके गर्नुहोला। यसको साइज बढाउनु तपाईँहरूले एमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँहरू सिम्पली यहाँनिर साइजको अप्सन रहेको छ साइजमा आउनुहोला, यसलाई तपाईँहरूले बढाउन सक्नुहुनेछ। हेर्न सक्छ पी मेरो भइसक्यो, अब तपाईँले यसलाई ओके गर्नुहोला। पीको फन्ट अब तपाईँलाई चेन्ज गर्नु छ भने तपाईँले सजिलैसँग यहाँनिर तपाईँहरूले फन्टको अप्सन पाउन सक्नुहुन्छ, फन्ट यहाँनिर रहेको छ, फन्टमा क्लिक गर्नुहोला। फन्टमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूलाई मनपर्ने कुनै पनि यहाँबाट फन्ट एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। मैले एकछिनको लागि यही फन्ट सेलेक्ट गर्छु, त्यसपछि ओके गर्नुहोला। ओके गरिसकेपछि पीलाई तपाईँहरूले यसरी एडजस्ट गरिदिनुहोला। पिक्सेल ल्याबको मैले थुप्रै नै भिडियो च्यानलमा अपलोड गरेको छु, तपाईँहरूले हेर्नु भएको छैन त्यो भिडियोहरू अवश्य पनि चेकआउट गर्न सक्नुहुनेछ। र फाइनली मेरो फोटो चाहिँ रेडी भइसकेको छ पीको। यसरी नै तपाईँहरूले कुनै पनि आफ्नो लेटरको यहाँनिर लेख्न सक्नुहुन्छ, लभ अथवा पी प्लस क्यू जे पनि लेख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सिम्पली यसलाई सेभ गर्नलाई यहाँ माथि आएरमा क्लिक गर्नुहोला, सेभ एज इमेजमा क्लिक गर्नुहोला। र तपाईँले डिफल्टलाई चाहिँ अल्ट्रा गरिदिनुहोला, यहाँ क्लिक गर्नुहोला, अल्ट्रा गर्नुहोला, किनभने तपाईँहरूको एचडी क्वालिटीमा तपाईँहरूको फोटो सेभ हुनेछ। यसपछि तपाईँले सिम्पली सेभ टु ग्यालेरीमा क्लिक गर्न सक्नुहुनेछ। ओके, सेभ टु ग्यालेरीमा क्लिक गर्ने चाहिँ तपाईँहरूको सेभ हुनेछ यो इमेज। हेर्न सक्नुहुन्छ मेरो पीको इमेज आइसकेको छ। ओके, मैले चाहिँ अब यो पी भन्दा पनि मैले एस नै युज गर्छु, किनभने मैले भिडियोमा एसको देखाएको छु। अब सबभन्दा पहिले हामी भिडियोतर्फ लाग्दैछौँ। अब भिडियोको लागि तपाईँहरूले यहाँनिर डाउनलोड गर्नुभएको एक्सएमएल कहाँनिर रहेको छ त्यहाँ जानुहोला, एक्सएमएललाई सिलेक्ट गर्नुहोला, सेन्डमा क्लिक गर्नुहोला, त्यसपछि तपाईँहरूले यहाँनिर अलाइट मोसन एप सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने चाहिँ तपाईँको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, देखाएन वा तपाईँको अलाइट मोसनमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने त्यसको लागि तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानलको लिङ्कबाट टेलिग्राम च्यानल जोइन गरेर त्यहाँनिर पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरू सिम्पली आफ्नो अलाइट मोसन एपलाई ओपन गर्नुहोला
ओपन गरिसकेपछि यसको लागि इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँनिर प्रोजेक्ट भन्ने अप्सनमा आउनुहोला र भर्खर इम्पोर्ट गरेको प्रोजेक्ट यहाँ माथि रहेको छ, तपाईँले सिम्पली यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा फन्ड मिसिङ रहेको छ, यानि कि एल्मन्ड नौगढ फन्ड मिसिङ रहेको छ, दुइटै चाहिँ सेम फन्ड रहेको छ। म तपाईँलाई यो फन्डको पनि डाउनलोड लिङ्क भिडियोको तल डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। अब तपाईँले सिम्पली यसलाई ओके गर्नुहोला। ओके गरिसकेपछि यहाँनिर तल आउनुहोला, माथि हाम्रो केही छैन। यहाँ तल हेर्न सक्नुहुन्छ लेटर पिएनजी लेखेको छ। लेटर पिएनजी भन्दा अगाडि तपाईँहरूको यहाँनिर कुनै पनि साउन्ड छैन, त्यसको लागि तपाईँले यो साउन्डलाई क्लिक गर्नुहोला। त्यसपछि तपाईँले ओकेमा क्लिक गर्नुहोला, यसलाई तपाईँले डिलिट गरिदिनु होला किनभने अहिले हामी साउन्ड फेरि पनि एड गर्नेछौँ। र लेटर पिएनजीमा भर्खर हामीले बनाएको जुन हट पिएनजीभित्रको लेटर छ नि त्यो तपाईँहरूले यहाँ लेटर पिएनजीमा हाल्नुपर्ने हुन्छ। लेटर पिएनजी सेलेक्ट गर्नुहोला, ओके गर्नुहोला, कलर फिल्डमा जानुहोला, मिडिया नट फोनमा जानुहोला। त्यसपछि भर्खर तपाईँले बनाउनु भएको लेटर पिएनजी कहाँनिर रहेको छ त्यहाँ तपाईँहरू यो माथिको एरोमा गएर त्यो फोल्डरमा तपाईँहरू जानुहोला। मैले चाहिँ एस नै युज गर्न गइरहेको छु, तपाईँले जुन बनाउनुहुन्छ त्यही एड गर्नुहोला। त्यसपछि तपाईँले प्लस आइकनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि ब्याक जानुहोला, फेरि पनि ब्याक जानुहोला। हेर्न सक्नुहुन्छ लेटरमा यस्तो टाइपको पिएनजीमा इफेक्ट आइसकेको छ एनिमेसन। यसपछि तपाईँको यहाँनिर टेक्स्ट आउँछ, टेक्स्टमा मेरो फन्ड देखाएको छैन किनभने हाम्रो मिसिङ रहेको छ। यसको लागि तपाईँले टेक्स्टलाई क्लिक गर्नुहोला, एडिट टेक्स्टमा जानुहोला र माथि हेर्न सक्नुहुन्छ एल्मन्ड नगर फन्ड मिसिङ रहेको छ। यसको लागि यो एरोमा क्लिक गर्नुहोला, भ्यू अल फन्डमा क्लिक गर्नुहोला, थ्री लाइनमा क्लिक गर्नुहोला, इम्पोर्ट फन्ड्समा क्लिक गर्नुहोला र एल्मन्ड नगर फन्ड मैले तपाईँलाई डाउनलोड लिङ्क दिएको छु त्यो फन्ड यहाँनिर सेलेक्ट गर्नुहोला। ब्याक जानुहोला, माथि तपाईँले यहाँनिर सर्च गर्नुहोला, एल्मन्ड सर्च गर्ने थियो, एल्मन्ड नगर आउँछ, तपाईँले यसलाई क्लिक गर्नुहोला। क्लिक गर्ने थियो तपाईँको टेक्स्टमा एल्मन्ड नगर फन्ड आइसकेको छ। यसपछि सिम्पली तपाईँले यसलाई ओके गर्नुहोला, ब्याक जानुहोला। फेरि अर्को टेक्स्ट यहीँनिर रहेको छ, यो टेक्स्टको काम हामी सकिहाल्छौँ। यहाँ पनि फन्ड छैन भने यसलाई क्लिक गर्नुहोला, एडिट टेक्स्टमा जानुहोला। अब हामीले इम्पोर्ट गर्नु पर्दैन, सिम्पली तपाईँले यो एरोमा क्लिक गर्नुहोला र एल्मन्ड नगर फन्ड हामीले भर्खर इम्पोर्ट गरेको कारणले यहाँनिर देखाइरहेको छ, यसलाई तपाईँले क्लिक गर्ने बित्तिकै तपाईँको टेक्स्टमा एल्मन्ड नगर फन्ड अप्लाई हुनेछ। यति भइसकेपछि अब हामीले फोटो एड गर्नेछौँ। हेर्न सक्छ यो फर्स्ट फोटो यस्तो रहेको छ, यहाँनिर टेक्स्ट रहेको छ, त्यसपछि यहाँ दुईवटा फोटो रहेको छ। दुईवटा फोटोलाई तपाईँले सिम्पली क्लिक गर्नुहोला, ओकेमा क्लिक गर्नुहोला। कलर फिल्डमा गएर तपाईँहरूले यहाँनिर फोटोहरू सेलेक्ट गर्दै जानुपर्ने हुन्छ। यसको लागि एकदम सजिलो रहेको छ, तपाईँहरूलाई कुन कुन फोटो मनपर्छ, मैले फर्स्ट फोटो यो सेलेक्ट गर्छु, सेलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नुहोला, ब्याक जानुहोला, फेरि पनि ब्याक जानुहोला। हेर्न सक्छ फर्स्ट फोटो आएको छ, सेकेन्ड फोटो क्लिक गर्नुहोला, ओकेमा क्लिक गरेर कलर फिल्डमा गएर तपाईँहरूले सेकेन्ड फोटो सेलेक्ट गर्नुहोला, प्लस आइकनमा क्लिक गर्नुहोला। यसपछि अलिकति अगाडि आउनुहोला, यहाँनिर फेरि लिरिक्स रहेको छ, फेरि यहाँनिर तपाईँको दुईवटा फोटो रहेको छ। ओके, यो फोटोलाई पनि तपाईँहरूले फेरि सेम त्यही तरिकाबाट रिप्लेस गर्नुहोला। ओके, दुइटै फोटो तपाईँले यहाँनिर रिप्लेस गरिसकेपछि यसपछि हाम्रो यहाँनिर यस्तो टाइपको यहाँ हेर्न सक्नुहुन्छ यस्तो टाइपको ग्रुप रहेको छ, यानि कि यस्तो टाइपको इफेक्टवाला ग्रुप रहेको छ। त्यसपछि तपाईँको यहाँनिर सिम्पली यहाँनिर फोटो मात्रै रहेको छ चारवटा, यसको लागि तपाईँले क्लिक गर्नुहोला, यहाँ कलर फिल्डमा जानुहोला, मिडिया नट फन्डमा जानुहोला र तपाईँहरूले चारवटा फोटो यहाँनिर टर्न बाई टर्न सेलेक्ट गर्दै जानुहोला। तपाईँहरूलाई यही फोटो चाहिन्छ भने तपाईँहरूले यसको लागि टेलिग्राम च्यानलमा जोइन गर्नुहोला, टेलिग्राम च्यानलमा मलाई मेसेज गर्नुहोला फोटो चाहियो भनेर, म तपाईँहरूलाई यो सबै फोटो त्यहाँनिर टेलिग्राम च्यानलमा प्रोभाइड अवश्य पनि गर्नेछु। ओके, फाइनली हेर्न सक्छ मैले सबै फोटोहरू यहाँनिर मैले रिप्लेस गरिसकेको छु। सबै फोटो तपाईँले रिप्लेस गरिसकेपछि अब तपाईँ स्टार्टिङ पोजिसनमा आउनुहोला किनभने अब हामी ब्याकग्राउन्ड म्युजिक एड गर्न गइरहेको छौँ। ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई तपाईँ स्टार्टिङ पोजिसनमा आएर यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला, मिडियामा क्लिक गर्नुहोला। त्यसपछि तपाईँलाई मैले जुन ब्याकग्राउन्ड म्युजिकको भिडियो दिएको छु त्यो भिडियो सिम्पली सेलेक्ट गर्नुहोला। सेलेक्ट गर्ने चाहिँ तपाईँको भिडियो माथि आउनेछ, तपाईँ माथि आउनुहोला, त्यो भिडियोलाई तपाईँले क्लिक गर्नुहोला, थ्री डटमा क्लिक गर्नुहोला, एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नुहोला। एक्सट्र्याक्ट अडियोमा क्लिक गर्ने चाहिँ तपाईँको साउन्ड एक्सट्र्याक्ट हुनेछ र भर्खर इम्पोर्ट गरेको भिडियोलाई सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँले डिलिटमा क्लिक गरिदिनुहोला र हाम्रो भिडियो फाइनली कस्तो बनेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदम नै ट्रेन्डमा रहेको छ। ओके, यस्तो टाइपको रहेको छ। त्यसपछि तपाईँहरूको यहाँनिर दुई यहाँनिर हेर्न सक्नुहुन्छ लिरिक्स हुन्छ यस्तो टाइपको। ओके, फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ, बिट अनुसार एक्ज्याक्ट नै मिलेको छ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो यस्तो टाइपको इफेक्ट रहेको छ। ओके, त्यसपछि हाम्रो यहाँबाट फोटो रहेको छ। ओके, फाइनली हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर साथीहरूमा अवश्य नै सेयर गर्न नबिर्सिनुहोला र फाइनली तपाईँहरूले आफ्नो यो भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले भिडियो अप्सन चाहिँ सेलेक्ट गर्नुहोला र तपाईँहरूले यहाँनिर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र एक्सपोर्टमा क्लिक गर्ने चाहिँ तपाईँहरूको भिडियोहरू फोनमा सेभ हुन थाल्छ। सेभ भएन वा तपाईँहरूको केही प्रब्लम आयो भने त्यस्तो तपाईँहरूले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानलको लिङ्क रहेको छ, त्यहाँबाट टेलिग्राम च्यानल जोइन गर्नुहोला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनुहोला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु।
अहिलेलाई बाय बाय।